जस्तै यो तपाईको क्लच वेयर, यो क्लच वेयर मैले चाहिँ निकालिदिए। अब यसको हेर्नुस्, यो क्लच वेयर यसको निस्किसक्यो छैन। अब तपाईलाई म यो बिना क्लचको जाने कि अर्थात् जस्तो कि हाम्रो बाटोमा हिँड्दाखेरि हाम्रो यो क्लच वेयर भाँच्यो भने हामीले बाइक कसरी चलाउने। जस्तो कि मानौँ न तपाईको बाइकको यो क्लच वेयर भाँच्यो छ। बाइक सम्बन्धी यस्तै नयाँ नयाँ ट्रिक सिक्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। बाटोमा कतै हिँड्दा हिँड्दै तपाईको बाइकको क्लच वेयर भाँच्यो भने हामी बाटोमा जहाँ छौं त्यही रोकिन्छौं, अर्थात् हाम्रो बाइक त्यही रोकिन्छ। यस्तो अवस्थामा हामीले बाइक चलाउन सक्दैनौं। तर अब चाहिँ तपाईको बाइकको क्लच वेयर भाँच्यो भने अब हामी बाइक चलाउन सक्छौं। एउटा तरिका छ, सायद तपाईलाई पनि थाहा होला, तैपनि यो तरिका म तपाईलाई सिकाउँछु। साथीहरु भिडियो पुरै हेर्नु होला। यो तरिका सिक्नु भन्दा अघि केही कुरा बुझ्नुपर्ने धेरै जरुरी छ। तपाईको बाइकको क्लच वेयर भाँच्नु भन्दा पहिला यो तरिका कुनै सेफ ठाउँमा गएर सिकी अनि मात्र यो ट्रिक फलो गर्नु होला, किनकि पहिलो पटक बिना क्लचको बाइक चलाउँदा तपाईको बाइक खस्न सक्छ र एक्सिडेन्ट पनि हुन सक्छ। नमस्कार, यहाँहरु सबैलाई स्वागत छ बाइक रिपेयर नेपाली युट्युब च्यानलमा। जस्तै यो तपाईको बाइक, यो तपाईको क्लच। अब मानौं म यो क्लचलाई मैले निकालिदिए। जस्तै कि यो क्लच वेयर मैले निकालिदिए। तपाईको यो क्लच वेयर भाँचेसरी भयो। अब हामी यो क्लच बिना क्लचको बाइक कसरी चलाउँछौं त्यो तपाईलाई म देखाउँछु। सिम्पल तपाईको बाइकको चाबी अन गर्नुस्, त्यसपछि यहाँ तपाईको बाइक स्टार्ट गर्नुस्। तपाईको बाइक स्टार्ट छ, बाइक तपाईको यहाँ न्युट्रलमै हुनुपर्छ बाइक हैन। अब खुट्टाले हिटाउने बाइक जस्तै तपाईको खुट्टाले यसरी हिँडाउनुस्। लगभग तपाईको 10 को स्पिड चाहिँ बाइक पुग्नुपर्छ। 10 को स्पिड तपाईको बाइक पुगिसकेपछि तपाईले यहाँ एक्सिलेटर नलिकन 1 नम्बर गियर हान्ने हो। तपाईले 1 नम्बर गियर हान्नुभयो, तपाईको बाइक हिटिसक्यो अनि तपाईले रेसमा हिट्नुभयो। रेसमा तपाईको हिटिसकेपछि तपाईले फेरि एक्सिलेटर छोडेर फेरि तपाईले अर्को गियर हान्ने हो। 2 नम्बर गियर हान्ने हो। यहाँ तपाईले 2 नम्बर गियर छ तपाईको, चलिरहेको छ गाडी। जस्तै कि मैले फेरि आफ्नो बाइक चाबी अन गरे, त्यसपछि बाइक न्युट्रलमै छ। न्युट्रलमा हामीले बाइक स्टार्ट गर्ने। तपाईको बाइक स्टार्ट भइसक्यो। त्यसपछि खुट्टाले चाहिँ अलिकति हिटाउनु होला। जस्तै कि म हिटाउँछु खुट्टाले। खुट्टाले अलिकति हिटिसकेपछि लगभग 10 को स्पिड पुगिसकेपछि तपाईले यहाँ 1 नम्बर गियर लगाउने हो। तपाईले 1 नम्बर गियर लगाउनु भयो। तपाईको बाइक हिटिरहेछ। तपाईको बाइक हिटिरहेछ। यहाँ तपाईको बाइक गियरमा लागिसक्यो। यहाँ न्युट्रल बन्द भइसकेको छ। त्यसपछि सिम्पली अर्को गियर हान्नको लागि तपाईले जस्तै कि तपाईको बाइक अलिकति स्पिड पुगिसकेपछि तपाईले सिम्पली यो एक्सिलेटर छोड्ने। एक्सिलेटर छोड्ने बित्तिकै तपाईले अर्को गियर चाहिँ हानिहाल्नु। अर्को गियर हानिसके तपाईले यसरी हिट्ने हो मजाले। सेम यही तरिकाले तपाईले 3 नम्बर 4 नम्बर 5 नम्बर तरिकाले तपाईले हेर्ने हो। सिम्पल तपाईले बाइक यति रोक्नु पर्यो भनेपछि हल्का बाइक स्लो गर्नु। त्यसपछि तपाई गियर कम गर्नुस्। त्यसपछि फेरि अर्को गियर कम गर्नुस्। त्यसपछि अब एकदमै रोक्नु छ भनेपछि तपाई हिँड्दा बाइक चाहिँ न्युट्रल गर्न सक्नुहुन्छ। जस्तो कि मैले यो बाइकलाई न्युट्रल गर्छु। अब जस्तो तपाई हेर्न सक्नुहुन्छ, तपाईको बाइक यहाँ न्युट्रल भइसक्यो। हाम्रो सिम्पली बाइक पनि रोकिसक्यो। बाइक हाम्रो स्टार्ट छ। तपाई पनि यही तरिकाले चलाउन सक्नुहुन्छ। जस्तै राखिएको बाइकमा सिकाउँदा जस्तै कि तपाईले फर्स्टमा चाबी अन गर्नुभयो। तपाईको बाइक चाहिँ न्युट्रलमा हुनुपर्छ। त्यसपछि सिम्पली तपाईले यहाँ सेल्फ स्टार्ट गर्नुहुन्छ। तपाईले यहाँ सेल्फ स्टार्ट गर्नुभयो। सेल्फ स्टार्ट गरिसकेपछि जस्तै कि हामीले अब बाइक चलाउनु परेपछि तपाईले खुट्टाले आफ्नो बाइक धकेल्ने हो। खुट्टाले आफ्नो बाइक धकेलिसकेपछि तपाईले यहाँ एक्सिलेटर नदिकन यतिकै बाइक तपाईको स्टार्ट छ। तपाईले सिम्पली यहाँ 1 गियर हान्ने हो। तपाईले यहाँ 1 गियर हान्नुहुन्छ यहाँनिर। त्यसपछि तपाईले के गर्नुहुन्छ, गियर हानिसकेपछि तपाईले यहाँ रेस लिएर चाहिँ हिट्ने हो। तपाईको हल्का रेस तपाईको भइसकेपछि त्यसपछि तपाईको जस्तै कि चक्का यहाँ तपाईको घुमिरहेछ, मानौ कि बाइक तपाईको गुडिरहेछ, चलिरहेछ। त्यसपछि सिम्पल तपाईले मानौ कि तपाईको 15 20 25 स्पिड बाइक तपाईको पुगिसकेपछि त्यसपछि तपाईले यहाँ फेरि 2 नम्बर गियर हान्ने हो। तपाईले 2 नम्बर गियर हानिसकेपछि फेरि तपाईले यहाँ रेस लिएर तपाईले हिट्ने हो। यहाँ रेस लिएर हिट्ने हो। त्यसपछि फेरि तेस्रो गियर लगाउँदा तपाईले सिम्पली यो एक्सिलेटर तपाईले
छोडेर अनि तपाईँले यहाँ तेस्रो गियर पनि लगाउने हो। यहाँ त्यही हिसाबले त्यस्तै गरी तपाईँले फेरि तपाईँको कुद्ने हो, चलाउने। जस्तै कि तपाईँको 30, 35, 40, 50 स्पिड तपाईँको पुग्छ, त्यही अनुसार तपाईँले यसै गरी 4-5 गियर लगाएर हिँड्न सक्नुहुन्छ। त्यसै गरी अब यदि बाइक तपाईँले कहीँ रोक्नु पऱ्यो भनेपछि बाइक अब स्लो गर्दै हुनुहुन्छ भने स्लो गर्नु पऱ्यो। जस्तै कि तपाईँको अब मानव कि अगाडि कोही मान्छे आयो, बाटो नराम्रो छ या केही आयो भनौँ न, त्यही साल तपाईँले फेरि के गर्ने भनेपछि तपाईँले यहाँ एक्सिडेन्ट यो नगरेर तपाईँ एक्सिडेन्ट लिएर तपाईँ हिँडिराख्नु भएको थियो। सिम्पल तपाईँले के गर्ने हो, यहाँ तपाईँले यो एक्सिडेन्ट छोड्ने हो। यो एक्सिडेन्ट छोडेर तपाईँले गियर चाहिँ कम गर्ने हो। यहाँ तपाईँको गियर कम गर्ने, गियर कम गरिसकेपछि तपाईँले चाहिँ फेरि बाइक स्लो गर्दा ब्रेक चाहिँ हान्ने होइन। तपाईँले फेरि यही तपाईँको एक्सिलेटरको भरमा तपाईँको बाइकलाई अलि स्लो हुन दिनुपर्छ। तपाईँको बाइक अलि स्लो भइसकेपछि फेरि तपाईँले यहाँ यो एक्सिलेटर छोडेर फेरि तपाईँले यहाँ गियर चाहिँ कम गर्ने हो। फेरि यस्तै तरिकाले फेरि चाहिँ अर्को तपाईँको बाइक अझ स्लो हुन दिनुपर्छ। त्यसपछि फेरि तपाईँले एक्सिलेटर छोड्ने हो, त्यसपछि तपाईँले फेरि यहाँ गियर कम गर्ने हो। त्यसपछि यहाँ गियर कम भइसकेपछि तपाईँको बाइक अलिअलि स्लो हुन्छ। जस्तै कि अब 10 को आसपासमा तपाईँको बाइक हिँड्न लागि हुन्छ, तपाईँको बाइक स्टार्ट हुन्छ, गियरमै हुन्छ। त्यसपछि तपाईँले के गर्ने हो, सिम्पली यहाँ तपाईँले अन्दाजीले यहाँ चाहिँ अन्दाजी तपाईँले यहाँ न्युट्रल गर्ने हो। जस्तै कि तपाईँको बाइक अहिले गियरमा छ, तपाईँले यहाँ तपाईँले अन्दाजीले यसमा अन्दाजीले यस्तै न्युट्रल गर्ने हो। तपाईँको बाइक यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँ न्युट्रल भइसक्यो। मैले यहाँ तपाईँको यहाँ क्लच टायर भाँचिएको छ, हेर्न सक्नुहुन्छ। जस्तै कि तपाईँलाई एकचोटि फेरि देखाउँछु। जस्तै कि मैले यहाँ 1 नम्बर गियर हाने, तपाईँको बाइक यहाँ गियरमा छ, न्युट्रल अफ भइसक्यो, हेर्न सक्नुभएको छ। त्यसपछि सिम्पल तपाईँले यहाँ यो गियरलाई बिस्तारै यसलाई यत्तिकै न्युट्रल गर्ने हो। तपाईँले न्युट्रल गरिसकेपछि तपाईँको यहाँ फेरि हेर्न सक्नुभएको छ, तपाईँको बाइक न्युट्रल भइसकेको छ, तपाईँको क्लच गियर यहाँ भाँचिएको छ। यो तरिकाले तपाईँ बाइक चलाउन सक्नुहुन्छ, मजाले चलाउनु होला। साथीहरू, तपाईँले यो तरिका सिक्नको लागि तपाईँले यो क्लच गियर निकाल्नु पर्दैन। क्लच गियर तपाईँको यत्तिकै हुन्छ, राम्रै हुन्छ। यस्तैमा तपाईँले आफ्नो क्लच चाहिँ युज नगर्नु होला। युज नगरेर तपाईँ चाहिँ यो तरिका चाहिँ कुनै सेफ ठाउँमा गएर, जस्तै कि तपाईँको चौर भयो, ग्राउन्ड भयो, यस्तो ठाउँमा गएर तपाईँ सिक्नु होला। त्यसपछि तपाईँको कहिले बाटोमा या कुनै ठाउँमा हिँड्दाखेरि तपाईँको बाइकको यति क्लच गियर भाँच्यो भने तपाईँलाई अप्ठ्यारो नहोस्। बाटोमा तपाईँको बाइक नथन्कोस्, तपाईँ नथन्कोस्। छेउमा नजिकमा वर्कसप हुँदैन, त्यही कारणले हामीले यो तरिका अपनाएर नजिकको वर्कसप कहाँ छ त्यहाँ गएर हामीले आफ्नो क्लच गियर चेन्ज गर्न सक्छौँ। क्लच गियर भाँच्यो भने बाइक कसरी चलाउने भन्ने यो तरिका चाहिँ कुनै सेफ ठाउँमा गएर सिक्नु होला, अनि मात्र यो ट्रिक चाहिँ फलो गर्नु होला। बाइक सम्बन्धी यस्तै नयाँ नयाँ ट्रिक सिक्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला।